हेलो वेलकम ब्याक टु माई च्यानल। सबैजनालाई नमस्ते। हजुरहरू सन्चै हुनुहुन्छ? म पनि सन्चै छु। नयाँ साल पनि अब गयो, नयाँ साल मजाले मनायो। हजुरहरूले पनि मजाले मनाउनु भयो होला है। आजको चाहिँ मेरो ब्लग चाहिँ अनबक्सिङ गिफ्ट है। मलाई छोरीले एउटा ड्रेस दिएको छ कि उसले चाहिँ सिनबाट उसले थुप्रै गिफ्टहरू पाउँछ सिनको एडभर्टाइजको लागि। अनि यो चाहिँ अलिकति मलाई ठिकै हुने भएकोले उसले मलाई हिजो चाहिँ दिएको हो। आज म तपाईँहरूलाई मेरो यो ड्रेस कस्तो छ तपाईँहरूलाई देखाउने छु है। हस् त अब सुरु गरौँ है त। यो चाहिँ सिन है, सिनको कपडा हो। यो चाहिँ मेरो छोरीले हिजो भर्खर दिएको हो मलाई है। यो चाहिँ अब नयाँ कपडा उसले मलाई मम्मी तपाईँलाई ठिकै हुन्छ लाउनु न भनेर दिएको। तपाईँहरूलाई त्यही भएर सिनको मैले यो देखाउँदैछु। तपाईँहरूले पनि सिनबाट तपाईँहरूले मेरो छोरीको कुपनबाट लियो भने तपाईँहरूलाई डिस्काउन्ट हुन्छ सुनुकमा। अनि यो चाहिँ एकदम राम्रो कलर पनि रहेछ। म तपाईँहरूलाई खोलेर देखाउँछु है त। ल सुरु गरौँ है त। अब खोल्दैछु। ब्याग पनि प्याकेट पनि कति राम्रो क्या, प्याकिङ पनि। आहा कलर हेर्नुहोस् त कस्तो राम्रो छ, वाइटमा रेड है। यो चाहिँ अब यसो समरमा आउटिङ जाँदा लाउँदा राम्रो देख्छ जस्तो छ। लङ ड्रेस हो, लङ ड्रेस कति राम्रो छ, लङ ड्रेस हो। अनि यो ओपन खालको रहेछ, यस्तो बाउला गोगो टाइपको बाउला रहेछ। समरमा यो बिचतिर अनि कता कता घुम्न जाँदाखेरि अब अलिक राम्रो ठाउँतिर लाउँदा हुँदो रहेछ। अनि समर पार्टीतिर पनि लाउँदा हुँदो रहेछ। यो चाहिँ 100% कटन रहेछ, 100% कटन रहेछ। अनि यो रहेछ है यसको लेस, यता साइडमा यता लाउने रहेछ। लेस खोलेर पनि देखाउँछु तपाईँहरूलाई। यस्तो लेस रहेछ, दुईतिर लाउने। यता है साइडमा बल्ल बल्ल छेडाए, सानो रहेछ नि त धुलो। यो यहाँ यसलाई अडाउनुको लागि रहेछ क्या, दुईटा यस्तै। अब म लगाएर देखाउँछु तपाईँहरूलाई, हेर्नुहोस् है त कस्तो लाग्यो। राम्रो लाग्यो भने राम्रो भन्नुहोस्, कमेन्ट गरिदिनुहोस् कस्तो लाग्यो ड्रेस है। एकछिन है त म म्याक्सी लङ यो तन्किने पनि रहेछ यता। यो कति राम्रो है। अब एकछिन लगाएर देखाउँछु ल तपाईँहरूलाई कस्तो देख्छ। मलाई अलिक लामो हुन्छ जस्तो छ, तर हेभिङ गरिदिनु पर्यो काटेर। तारा कस्तो देख्यो मलाई हेरिदिनुहोस् त। तर अलिकति लामो भएछ क्या, खुट्टामा अलिकति लामो भएछ, काटेर बनाउनु पर्यो। राम्रो छ मेरो ड्रेस। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गरिदिनुहोस् है त। अनि जाडोमा जाडो लाग्छ नि त होइन, जाडो लाग्दाखेरि यो लाउनु कि यो लाउनु कुन राम्रो हुन्छ, यो लाएर हेर्नु पर्यो। जाडोको लागि यो चाहिँ बोकिराख्नु पर्यो। अनि यसलाई चाहिँ यस्तो गरिदिने। जाडोमा चाहिँ यो सानो ज्याकेट लाउनु, के अरे कोट लाउनु पर्यो। तर बटम लाउँदा पनि हुन्छ नलाउँदा पनि हुन्छ। यहाँ माथिको मात्र लाउँदा पनि हुन्छ यसरी।
अनि यसरी लाउने गोजीमा यसो गोजी पनि छ योसँग पनि सुहाउँछ होला जाडोमा तर अब अहिले पनि स्टिल जाडो नै छ कस्तो लाग्यो तपाईहरुलाई मेरो जामा म्याक्सी अनि अर्को अनि नेट लाउँदा पनि हुन्छ यो तपाईहरुलाई ओपन मन परेन भने यो नेट लाउँदा पनि हुन्छ यसरी यसरी नेट लाउँदा पनि हुन्छ ओपन मन परेन भने चाहिँ माथि हैन अनि यसरी नेट त चाहिँ पनि किन्न पाइहाल्छ बजारतिर यो चाहिँ मेरो पहिला देखिको हो मैले लिएको यसरी नेट लाउँदा पनि हुन्छ यसरी नेट लाउँदा पनि हुन्छ तर ओपनै ठिक छ जस्तो लाग्यो मलाई त तलसम्म देखाउँछ है त कस्तो छ मेरो ड्रेस म्याक्सी कमेन्ट लाइक कमेन्ट सब्स्क्राइब गरिदिनुहोस् है राम्रो छ कि छैन यस्तो राम्रो लाग्यो आफूलाई त कलर एकदम राम्रो रहेछ हैन कलर राम्रो छ नि ल हस् त थ्याङ्क यू फर वाचिङ आजको मेरो ब्लग यति नै हो आजको मेरो ब्लग चाहिँ यो मेरो आउटफिट आजको मेरो अनबक्सिङ आउटफिट यो म्याक्सीको बारेमा मात्र हो अब फेरि अर्को ब्लगमा तपाईहरुसँग भेटौँला हस् त थ्याङ्क यू बाई बाई थ्याङ्क यू फर वाचिङ